बुद्ध समाचार का साथ में राजन सोयाबीन तेल विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिंग योर फ्यूचर ताकि कसरी तपाईलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं पञ्चकन्या ग्रुप जुडी जाऊ लुम्बिनी रेडीमिक्स कंक्रीट ट्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही नमस्कार बुद्ध समाचारमा स्वागत छ सुरुमा मुख्य समाचार प्रदेश नम्बर 5 लाई पर्यटन क्षेत्रमा दिगो विकास गरिने प्रदेश 5 का वन वातावरण उद्योग तथा पर्यटन मन्त्री गिरीको भनाई केन्द्र सरकारले समयमै ऐन कानून नबनाउँदा प्रदेश सरकारले पनि कानून बनाउन अप्ठ्यारो परेको गुनासो प्रधानमन्त्री केपी शर्मा ओलीले दुई तिहाईको दम्भ बोकेर अतिवादको सुरुवात गरेको कांग्रेस केन्द्रीय सदस्य प्रदीप पौड्यालको आरोप अनशनरत डाक्टर केसीको माग जायज र ठिक भएको उल्लेख रारूपन्देहीको सैनामैना नगरपालिकाको डुबान क्षेत्रमा प्लटिङ साउजी घर छौ न कुन रुफिङ रे इको रुफिङ इको रुफिङ नया घर बनाउने रे इको रुफिङ छाउने रे चिटिकै बनाएर राम्री दुलही ल्याउने रे सबै जना दङ्ग मचै उसँग सबै जना दङ्ग मचै उसँग अन्तर्राष्ट्रिय गुणस्तरको ग्यारेन्टेड युपीबीसी पाता हो इको रुफिङ यो कतैबाट आयातित होइन आफ्नै देशमा उत्पादन गरिएको सबैजना दङ्ग इको रुफिङ सँग लुम्बिनी अञ्चलका लागि आधिकारिक विक्रेता शिखर इन्टेरियर कालिकानगर बुटवल साथै हामी कहाँ फल सिलिङ सम्बन्धी सम्पूर्ण सामग्री उपलब्ध छ सम्पर्क 9857205115 9867111592 विश्वास कुनै पनि बेला ढल्न सक्छ अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस् पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर नमस्कार दिपा दिदी स्वागत छ ओहो मुन्द्रु घर त कस्तो राम्रो बनाएछौ तपाईहरुकै आशीर्वादले नि ए मुन्द्रु पैसा त कमायो संस्कार त भुलेको छैनौ नि कहाँबाट भुल्नु नि संस्कार भनेको संस्कार नै हो म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबीन तेल नै प्रयोग गर्छु नि वाह मुन्द्रु गजबको कुरा गर्यौ खानाको संस्कार भनेकै राजन सोयाबीन तेल त हो नि वर्षौंदेखि हरेक घरको उही छ संस्कार अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबीन तेल राजन सोयाबीन तेल उही स्वाद उही संस्कार वर्षौंदेखि मेरो सपना की राजकुमारी पूनम म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु त्यसैले तिमीलाई लिएर आएको छु पूनम फर्निसिङ एन्ड डेकोर प्लेसमा लहेर ब्रान्डेड सोफा लग्जरियस क्वालिटी बेड भराइटीज अफ दराज ऑफिस तथा डाइनिंग टेबल सेट पर्दा कारपेट ओ माय गॉड धेरै खुशी छु म हजुर खुशी का लागि तपाई पनि पाल्नु होस् कम्प्लीट फर्निसिंग एन्ड डेकोर को होलसेल तथा फुटकर विक्रेता पूनम फर्निसिंग एन्ड डेकोर प्लेस सैनामैना 2 कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम जुना गेवाली मोबाइल 9875-91-222-9704-26305
अब समाचार विस्तारमा। प्रदेश पाँचका वन वातावरण उद्योग तथा पर्यटन मन्त्री लीला गिरीले प्रदेश पाँचलाई पर्यटन क्षेत्रको रूपमा दिगो विकास गर्ने बताउनु भएको छ। उहाँले संघीय र स्थानीय सरकारको बीचमा प्रदेश सरकार परेकोले केही समस्या आएको बताउनुभयो। केन्द्र सरकारले समयमै ऐन कानुन नबनाउँदा प्रदेश सरकारले पनि कानुन बनाउन अप्ठ्यारो परेको उहाँको भनाइ छ। नेपाल पर्यटन बोर्डद्वारा प्रदेश पाँचको तिलोत्तमामा गरेको आर्थिक वर्ष 2075-76 बजेट तथा कार्यक्रम तर्जुमा सम्बन्धी अन्तर्क्रियामा बोल्दै लीला गिरीले प्रदेश पाँचलाई पर्यटनमा नमुना बनाइने दावी गर्नुभयो। चाहे पुलिस होस्, चाहे प्रशासक होस्, चाहे सिडी होस्, चाहे मन्त्री होस्, चाहे सचिव होस्, अब इमान्दारीपूर्वक काम गर्ने बेला आएन र अनि पुरानो धमधमीबाट आउने कताबाट यसो बजेट आउँछ भनेर आँखा झम्काउने र त्यसलाई चाहिँ स्वर्णलाई एकदम गतिलो चाहिँ चोखो बन्ने अनि पछि कुरा मात्रै काटेर हिँड्ने अनि चाहिँ लङ्गडी हाल्ने यो चाहिँ यो प्रवृत्तिमा अब मुलुक चल्दैछ। सो अवसरमा नेपाल पर्यटन बोर्डका कार्यकारी प्रमुख दीपक राज जोशी, नेपाल पर्यटन बोर्डका सदस्य कृष्ण कुमार अर्याल, वन वातावरण उद्योग तथा पर्यटन मन्त्रालयका सचिव सूर्यकान्त सिग्देल, रामग्राम नगरपालिकाका प्रमुख नरेन्द्र कुमार गुप्ता, तिलोत्तमा नगरपालिका प्रमुख वासुदेव घिमिरे, तिलोत्तमा उद्योग वाणिज्य सङ्घ बुटोलका दिनेश श्रेष्ठ, पत्रकार महेन्द्र थापा लगायतले बोल्नु भएको थियो। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौड्यालले प्रधानमन्त्री केपी शर्मा ओलीले दुई तिहाईको दम्ब बोकेर अतिवादको सुरुवात गरेको आरोप लगाउनु भएको छ। प्रधानमन्त्रीलाई संसदमा किन दुई तिहाईको दम्ब चाहिएको हो रहेछ भन्दै उहाँले प्रश्न समेत गर्नुभएको थियो। रिपोर्टर्स क्लब प्रदेश पाँचले बोटोलमा आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता पौड्यालले प्रधानमन्त्रीको कार्यशैली ठिक नभएको र सच्चिन समेत आग्रह गर्नुभयो। लोकतन्त्रमा संस्था बलियो हुने भन्दै उहाँले प्रधानमन्त्री ओलीलाई राष्ट्रिय अनुसन्धान आफ्नो मातहतमा लगेर 400 कार्यकर्ता भर्ती गर्न खोजेको दावी समेत गर्नुभयो। देश राजनीतिक दलका भर्ती केन्द्र बनाउनको लागि ओलीले एकाधिकारवाद र निरङ्कुशताको बाटो हिँडेको पौड्यालको तर्क छ। कुनै पनि नागरिकले देशमा यस्तो हुनुपर्छ भनेर भन्न नपाउने, देशको विकृतिका विरुद्ध आवाज उठाउन नपाउने, के त्यो नागरिक स्वतन्त्रता होइन? एउटा डाक्टर जसले मेडिकल लाइनमा धेरै वर्ष बितायो, त्यो डक्टरलाई नेपालका राजनीतिक नेताहरूलाई भन्दा बढी मेडिकल शिक्षा कसरी सुधार्नुपर्छ भन्ने कुरा राम्ररी थाहा छ। आफ्नो सम्बोधनको अधिकांश समय प्रधानमन्त्रीमाथि खनिन खर्च गरेका उहाँले प्रधानमन्त्री ओलीलाई घुँडा टेकाएर छाड्ने उद्घोष समेत गर्नुभयो। प्रधानमन्त्रीलाई अतिवाद लाद्न नदिने बताउँदै नेता पौड्यालले अब गाली गरेर देश विकास नहुने बताउनुभयो। प्रधानमन्त्रीले भोलिको कार्यक्रममा काङ्ग्रेसलाई के भनेर गाली गर्ने भनेर राति 2 बजेसम्म नसुत्ने गरेको आफूले सुनेको आरोप लगाउनुभयो। उहाँले ओलीलाई जनताले काङ्ग्रेसलाई गाली गर्छ मात्र गाली गर्न मात्र प्रधानमन्त्री नबनाएको बताउनुभयो। विकृतिको विरुद्धमा आवाज उठाएका डाक्टर गोविन्द केसीको माग सम्बोधनमा सरकारले ध्यान नगरेको प्रति उहाँले स्वास्थ्यमा सबैको पहुँच स्थापनाको लागि केसीको माग जायज भएकोले तत्काल माग सम्बोधन गर्नुपर्ने बताउनु भयो। प्रधानमन्त्रीजीले नेपाललाई कसरी बनाउन सकिन्छ त्यो भन्ने त्यो बारेमा व्यापक रूपले छलफल गर्नुपर्छ। राति 2 बजेसम्म नसुतिकन प्रधानमन्त्रीजी नेपाललाई कसरी बनाउन सकिन्छ भन्ने बारेमा मिहिनेत गर्नुभएको होला भन्ठानेको त उहाँले भोलिपल्ट हुने कार्यक्रममा काङ्ग्रेसलाई कसरी गाली गर्न सकिन्छ त्यही बारेमा तयारी गरेर बस्नुहुँदो रहेछ। काङ्ग्रेसलाई गाली गरेर ओलीजीलाई के फाइदा हुन्छ? म काङ्ग्रेस हुँ, मेरो पनि प्रधानमन्त्री हो केपी ओली। केपी ओली प्रधानमन्त्री भएकोमा मैले गर्व गर्न पाउनुपर्छ। के उहाँ प्रधानमन्त्री काङ्ग्रेसलाई गाली गर्न भएको हो? राज्य राजधानीमा मात्रै भएको व्यक्तिको लागि नभएको तर्क गर्दै उहाँले विभिन्न खाले समस्या समाधानको लागि डाक्टर केसीको माग जायज र ठिक भएको बताउनुभयो। नेपाल पहिलो विश्वमा प्रवेश गरेको समाचार सुन्न आतुर रहेको बताउँदै उहाँले देश विकासमा लाग्नको लागि ओलीलाई आग्रह गर्नुभयो। संहिताको खास विरोधको रूपमा केपी ओली रहेको आरोप लगाउँदै उहाँले बाहिरी रूपमा मात्रै ओलीले संहिताको समर्थन गरेको बताउनुभयो। संहितामा जम्मा 7% मात्रै बजेट आएको भन्दै उहाँले वास्तविक संहिता बलियो हुन नसक्ने थुप्रै आधारहरू देखा परेको बताउनुभयो। नेपालको ब्युरोक्रेसी बिस्तारै एकात्मक शासनतर्फ धकेलिएको उहाँको तर्क छ।
ओलीले चीनबाट आउँदा रेल ल्याउने कुरा गरेको भन्दै उहाँले 30 लाखले रेल नआउने बताउनु भयो। ओलीलाई समयमै सचिनको लागि पटक पटक आग्रह गरेको जानकारी दिँदै उहाँले यदि नसचिएमा सडक सदनबाट समेत निरन्तर आवाज उठाउने चेतावनी समेत दिनुभएको थियो। ओलीले नेपाललाई कम्बोडिया बनाउन खोजेको उहाँको आरोप छ। नियोजित रूपमा नै केपी ओली नै यसमा उद्धत रहेको उहाँको आरोप छ। नेपालको राजनीति जहिले जे होस् भनेका थियौँ र त्यही मोडमा पुगेको भन्दै पौड्यालले गङ्गामायालाई न्याय दिन सरकारलाई आग्रह समेत गर्नुभयो। देउवा सरकारले गरेको चुनावबाट ओली प्रधानमन्त्री बनेको स्मरण गराउँदै पौड्यालले देउवा सरकारका नियुक्ति बदर गर्नु लज्जास्पद काम भएको टिप्पणी गर्नुभयो। संवैधानिक नियुक्तिका कतिपय जाँचपाँच गरेर जिम्मेवारीमा पुगेकाहरूलाई पनि हटाउनु गैर संवैधानिक कुरा भएको उहाँले स्पष्ट पार्नुभयो। सबै कुरा राजनीतिक ढङ्गले हेरिन नहुने उहाँको भनाइ छ। प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको कुरा नेकपाका अध्यक्ष प्रचण्डबाट आएको भन्दै उहाँले अब देशलाई प्रयोगशाला बन्न नदिने ठोकुवा गर्नुभयो। नेपाली काङ्ग्रेसका युवा नेता समेत रहनुभएका उहाँले काङ्ग्रेस अब नयाँ ढङ्गले अगाडि बढ्ने बताउनुभयो। काङ्ग्रेस सभापति देउवालाई विधान विपरीत चलेको भन्दै उहाँले विधानलाई टेकेर अगाडि बढ्न सुझाव समेत दिनुभयो। नेपाली काङ्ग्रेसले प्युठानबाट नयाँ अभियान थालेको बताउँदै नेता पौड्यालले विगतका इतिहासलाई टेकेर अगाडि बढ्नुको विकल्प नभएको बताउनुभयो। काङ्ग्रेस निर्माणको योगदान गर्न व्यक्तिहरूलाई सम्झने र एउटा अभिलेख तयार गर्ने अभियान आफूहरूले थालेको भन्दै उहाँले प्युठान जिल्लाबाट राजनीतिक सेनानी सम्मान अभियान सुरु गरेको बताउनुभयो। यो अभियान 77 जिल्लामा अगाडि बढ्ने उहाँको भनाइ छ। कार्यक्रम रिपोर्टर्स क्लब प्रदेश पाँचका प्रमुख रामकुमार छेत्रीको अध्यक्षता तथा कपिल गेवालीको सञ्चालनमा सम्पन्न भएको थियो। गुल्मीको मालिका गाउँपालिकामा फेला परेको सकेट बम नेपाली सेनाले निष्क्रिय पारेको छ। जिल्लाको मालिका गाउँपालिका 4 अर्खबाङ भिरकुनेमा फेला परेका 3 सकेट बम वीरभद्रजङ गुल्मको डिस्पोजल टोलीले आइतबार बिहान डिस्पोज गरेको गुल्मपति सेनानी जनमत कार्कीले जानकारी दिनुभयो। बम स्थानीय बामदेव अर्यालको खरबारीमा शनिबार खानेपानीको पाइप खन्ने क्रममा फेला परेको थियो। सकेट बम पुरानो तत्कालीन माओवादीले लगाउने कम्ब्याडमा राखेको अवस्थामा फेला परेको थियो। बम द्वन्द्वकालमा स्थानीय माओवादले राखेको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। स्थानीयले फेला पारेसँगै प्रहरीलाई खबर गरेका थिए। प्रहरी घटनास्थलमा वरिपरि हेर्ने क्रममा सोही ठाउँको 10 मिटर नजिक ओडारमा बर्ड ग्रिप टुटिएको अवस्थामा पुरानो खालको हेर्नेट नामक बन्दुक समेत फेला परेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक अनुराग कुमार त्रिवेदीले जानकारी दिनुभयो। मौसम पूर्वानुमान महाशाखाले वर्षाको खतराको घन्टी बजाइरहेको छ। महाशाखाले आइतबार सोमबार र मङ्गलबार देशभर मौसम बदलिरहे हल्का मध्यम वा भारीसम्मको वर्षाको सम्भावना औलाउँदै उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। महाशाखाले पहाडी क्षेत्रमा पहिरोग्रस्त क्षेत्रमा समेत उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। महाशाखाले 3 दिनसम्म मौसम पूर्वानुमान सम्बन्धी विज्ञप्ति जारी गर्दै हल्कादेखि मध्यम तथा केही स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको औलाएको हो। महाशाखाका अनुसार आइतबार दिउँसो देशभर नै सामान्य मौसममा बदलिरहे केही स्थानमा हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना बताएको थियो। साँझ पनि देशभर हल्का मौसम बदलिरहे अधिकांश स्थानमा हल्कादेखि मध्यम खालको वर्षा हुने सम्भावना रहेको मौसम विभागले जनाएको छ। असार 25 गते सोमबार दिउँसो देशभरि नै हल्का बदलिरहे अधिकांश स्थानमा हल्कादेखि मध्यम खालको वर्षा हुने सम्भावना रहेको छ भने पूर्वी तथा मध्य क्षेत्रका 1-2 स्थानमा भारी वर्षाको सम्भावना समेत रहेको छ। सोही दिन साँझ पनि देशभर नै बदलिरहे हल्कादेखि मध्यम खालको वर्षा हुने तथा देशको थोरै स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम विभागको विज्ञप्तिमा उल्लेख छ। स्वास्थ्य क्षेत्रको सुधारको माग गर्दै अनसनरत डाक्टर गोविन्द केसीको माग र गङ्गामाया अधिकारीको जीवन रक्षाको मागलाई सम्बोधन गर्न ऐक्यबद्धतासहित बुटोलमा केही दिन यता लगातार हस्ताक्षर सङ्कलन गरिएको छ। डाक्टर केसीले उठाएका माग सम्बोधनको लागि सरकारलाई दबाब सिर्जना गर्न हस्ताक्षर सङ्कलन गरिएको हो। साथै गङ्गामाया अधिकारीको जीवन रक्षा गर्नुपर्ने माग राख्दै विभिन्न विद्यार्थी सङ्गठन तथा स्वतन्त्र रूपमा आएका युवा अभियन्ताले बुटोलको महेन्द्र पार्क पुष्पलाल पार्कमा हस्ताक्षर सङ्कलन गरेका हुन्। त्यस्तै नेपाल विद्यार्थी सङ्घ बुटोल बहुमुखी क्याम्पस इकाई समितिका विद्यार्थीहरूले पनि डाक्टर केसीको माग सम्बोधन गर्न माग गर्दै
हस्ताक्षर तथा कोण सभा समेत सम्पन्न गरेका छन्। केपी ओलीको सरकारको सरकारले देशमा विधिको शासन विरुद्धको कार्य गरिरहेको, जनताको वाक स्वतन्त्रताको हनन गरेको र लोकतन्त्रमाथि नै उपास गरेको विद्यार्थी सङ्घ बुटवल बहुमुखी क्याम्पसका सभापति दिनेश पौड्यालले आरोप समेत लगाउनु भएको थियो। विद्यार्थीहरूले पढ्न पाउनुपर्छ, सबैका समस्याहरू एक हुनुपर्छ भनेर 3 करोड नेपालीको पक्षमा काम गर्ने डाक्टर गोविन्द केसी र आज एउटा चाहिँ सैयामा फर्काउनु परेको छ, हिरासतमा बस्नु परेको छ। अहिलेको चाहिँ नेपाल सरकार केपी ओली नेतृत्वको सरकारले आफ्नो 2 तिहाईको दम्भ सम्झेर सबैलाई हिरासतमा राख्ने, बोल्न पाउने अधिकार कुण्ठित गर्ने, लोकतन्त्रमाथि नै उपास गर्ने खालका कुराहरू जुन गरेका छन् यो असाध्य अमानवीय छ, लोकतन्त्र विरोधी छ। कार्यक्रम नेपाली काङ्ग्रेस रूपन्देही जिल्ला समितिका सचिव रामकृष्ण खाँडको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा नयाँ शक्ति पार्टी नेपालको समेत ऐक्यबद्धता रहेको थियो। कार्यक्रम नेपाल विद्यार्थी सङ्घका विद्यार्थी नेताहरू गोपाल भण्डारी, अर्जुन पौडेल, अर्जुन गुरुङ, अर्जुन छेत्री, गोविन्द बस्नेत साथै नयाँ शक्तिका विद्यार्थी युनियन केन्द्रका सचिवालय सदस्य प्रेम अर्याल लगायतले बोल्नु भएको थियो। यसअघि नयाँ शक्ति पार्टीले देशभरका जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइसकेको छ। बुद्ध समाचारमा अब पालो विश्रामको यदि तपाईँलाई बाथ, युरिक एसिड तथा हाड जोड्ने सम्बन्धी समस्या छ भने सधैँभरिका लागि छुटकारा पाउने एउटै मात्र उपाय हो वैदिक आयुर्वेद सेवा प्रणाली। जुनसुकै हड्डी खिएको, नसा च्यातिएको, जोर्नी दुख्ने, ढाड दुख्ने, हात खुट्टाका औँलाहरू बाङ्गिने, करकर खाने, एक हर नचल्ने, प्यारालाइसिस, पाता पाखुरा गर्दन दुख्ने, खुट्टा सुन्निने, शरीर सुन्निने, तौल बढ्ने, उठ्न बस्न गाह्रो हुने, हिँडुल गर्न गाह्रो हुने जस्ता समस्याका बिरामीहरूले तुरन्त सम्पर्क राख्नुहोस्। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, तिलोत्तमा 2 जानकी नगर, भेटनरी लाइन, फोन 071-437-368, मोबाइल 98-570-59-934, चितवन शाखा लायन्स चोक, फोन 056-571-104, मोबाइल 98-550-59-934, काठमाडौँ शाखा किर्तिपुर 01-4311-898, मोबाइल 98-512-40-934। जब मैले क्रम्प्टन एग्रो पम्पले सिँचाइ गरेँ त्यसपछि मेरो बाली सुन जस्तै लहराइरहेको छ, मेरो खुसीको सीमा नै छैन। मैले मेरो बुवालाई मोटरसाइकल उपहार दिइसकेँ, धन्यवाद क्रम्प्टन एग्रो पम्पलाई। जब मैले क्रम्प्टन सबमर्सिबल पम्प आफ्नो खेतमा लगाएँ तब मेरो खेतमा थोपा थोपा होइन पानीको फोहरा फोहरा हुन्छ। म सधैँ मेरी छोरीलाई राम्रो स्कुलमा पढाउन चाहन्छु र आज क्रम्प्टन पम्पको साथले त्यही स्कुलमा सजिलैसँग पढाइरहेँ। मेरा सपनाहरू पुरा भएको देख्दा म आफै हर्षित छु। गत वर्ष पानीकै कारण बाली नसप्रिँदा धेरै घाटा भएको थियो, त्यसैले यो वर्ष बेलैमा क्रम्प्टन लो भोल्टेज पम्प लिएर आएँ। अब मेरो खेतमा सुन जस्तै बालीहरू झुलिरहेका छन्। आज म मेरी श्रीमतीलाई सुनको बाला उपहार दिन सक्छु, उनको मुहारमा खुसी देख्न पाएको छु र यो खुसी क्रम्प्टन एग्रो पम्पले नै दिएको हो। 2,50,000 भन्दा बढी किसानहरूको विश्वास जित्न सफल क्रम्प्टन पम्प। जब सङ्घर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र? तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्निचर सप्लायर्सले। अन्तर्राष्ट्रिय स्तरका आकर्षक, मजबुत र टिकाऊ सोफा, दराज, लोबेड, बक्स पलङ, लेड स्ट्यान्ड, लचकदार कुर्सी, झुला, डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ। बुटवल पश्चिमको एकमात्र फर्निचर सप्लायर्स डीआर फर्निचर सप्लायर्स, डीआर कम्प्लेक्स, सैना मैना 3 मुर्गिया, प्रोपराइटर रितु बानिया, दिपेन्द्र चौधरी, सेल 9857036353 9807565628। भर्ना खुल्यो। मित्र राष्ट्र दक्षिण कोरिया सरकारको अन्तर्राष्ट्रिय नियोग KOICAको अनुदान सहयोगमा स्थापना भएको अत्याधुनिक प्रविधिले सुसम्पन्न सिटिभिटीद्वारा सञ्चालित यस कोरिया नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजी KNIT SLC SE उत्तीर्ण भएका विद्यार्थीहरूका लागि 3 वर्ष डिप्लोमा इन मेकानिकल, अटोमोबाइल, इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स र रेफ एन्ड एसी इन्जिनियरिङ विषयहरूमा भर्ना खुल्यो। आवेदन फारम भर्ने अन्तिम मिति यही श्रावण 2 गते।
प्रवेश परीक्षा हुने मिति छात्रवृत्ति तर्फ यही श्रावण 12 गते बिहान 7 बजे पूर्ण शुल्क तर्फ यही श्रावण 19 गते बिहान 7 बजे प्रस्तुत जानकारीका लागि कोरिया नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजी बुटवल 12 तामनगर रुपन्देही फोन 071-450-08 मोबाइल 98-570-70-754 विश्रामपछि पुनः स्वागत छ बाँकी समाचार अघि मुख्य समाचार प्रदेश पाँचलाई पर्यटन क्षेत्रमा दिगो विकास गर्ने प्रदेश पाँचका वन वातावरण उद्योग तथा पर्यटन मन्त्री गिरीको भनाई केन्द्र सरकारले समयमै ऐन कानुन नबनाउँदा प्रदेश सरकारले कुनै पनि कानुन बनाउन अप्ठ्यारो भएको गुनासो प्रधानमन्त्री केपी शर्मा ओलीले द्वितीयको दम्ब बोकेर अतिवादको सुरुवात गरेको काङ्ग्रेस केन्द्रीय सदस्य प्रदीप पौडालको आरोप अनसन्दर्भ डाक्टर गोविन्द केसीको माग जायज र ठिक भएको उल्लेख र रूपन्देहीको सैनामैना नगरपालिकाको डुबान क्षेत्रमा प्लटिङ बाँके समाचार रूपन्देही जिल्लामा यस वर्ष पनि असारे विकासको क्रम रोकिएको छैन असारमा गरिने विकास निर्माणका काम गुणस्तरीय नहुने भन्दै चौतर्फी आलोचनाका कुराहरू उठे पनि असारे विकासको परिपाटीको क्रम नरोकिएको हो धमाधम रूपमा विकास निर्माणको काम चलिरहेको छ जिल्ला कोष तथा लेखा नियन्त्रण कार्यालयको तथ्याङ्कले असारको 22 दिनमा मात्रै झन्डै 22 करोड पुँजीगत बजेट खर्च भएको देखाएको छ असार 22 मध्याह्नसम्म 21,72,25,594 रुपियाँ विभिन्न आयोजनाका कार्यालयहरूलाई भुक्तानी दिएको सूचना अधिकृत मन्जु पन्थीले जानकारी दिनुभयो यो डिभिजन सडक कार्यालय बुटवलको बाहेकको खर्च हो सहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय रूपन्देहीले कुल पुँजीगत बजेट 1,97,37,79,000 मध्ये असारको 22 दिनमा मात्र 4,93,29,075 रुपियाँ खर्च गरेको छ उहाँका अनुसार रूपन्देहीमा 6,88,48,11,303 रुपियाँ कुल पुँजीगत बजेटमध्ये असार 22 गतेसम्म 4,58,27,837 रुपियाँ खर्च भएको हो यो प्रतिशतमा 67% हो गत आर्थिक वर्ष 2074-75 कुल पुँजीगत बजेट मध्ये 6 अर्ब रुपियाँ मात्र खर्च भएको थियो जुन 98% हो यस वर्षको खर्च सन्तोषजनक रहेको र असारसम्म 80% रकम खर्च हुने अनुमान गरिएको उहाँले बताउनुभयो रूपन्देही जिल्लाको कञ्चन गाउँपालिका वडा नम्बर 6 पिपरी चापा बस्ने 15 वर्षीय समीक्षा ठकुरीको मट्टितेल छर्किएर मृत्यु भएपछि आफन्तजन प्रहरीमा जाहेरी दिएपछि घटनाको अनुसन्धान सुरु भएको छ यसबीचमा आफन्तलाई घटनाको बारेमा सोधेका छौँ हेरौँ उनीहरूको विचार जस्ताको तस्तै प्रशासनले यो दोषीहरूलाई छिटोभन्दा छिटो कारवाही गरोस् भन्ने हाम्रो माग छ किनकि नाबालकहरूलाई चाहिँ जुनै तरबार मारेको छ यो घटनालाई पुलिसले कुनै पनि आनाकानी नगरिकन छिटोभन्दा छिटो दोषीलाई कडकडाउनु बस् फेरि गरोस् भन्ने हाम्रो कामना हो नानीलाई जसरी जिउँदै जगाइयो त्यसरी त्यही किसिमले अब कुन प्रक्रियाबाट जान्छ छिटोभन्दा छिटो त्यो दोषीलाई चाहिँ कानुनी दायरामा ल्याइयोस् होइन जहाँसम्म लाग्छ अब नानी चाहिँ 16 वर्षको उमेर पुग्दै गर्दा मेरो मम्मीले जुन किसिमको चाहिँ यो घरबाट जुन व्यवहार भयो त्यसको बदला चाहिँ मैले लिनुपर्छ है अब मैले चाहिँ पाउने अधिकार मैले चाहिँ पाउनुपर्छ भनेर चाहिँ अलिकति चाहिँ त्यसरी चाहिँ अलिकति चाहिँ त्यो गरिरहँदाखेरि जहाँसम्म लाग्छ अब मलाई अंश चाहिन्छ यसो भन्दा नै यो चाहिँ अब यसले अंशले लड्ने भयो अंश नै चाहिँ यसले लग्ने भयो भन्ने खालको चाहिँ तर यिनीहरूको पक्कै पनि त्यो छ भन्ने मलाई लागिरहेको छ प्रशासकले पनि एकदम ढिलाइ गरिरहेको छ हाम्रो छोरीलाई अहिले यति 23 दिन हुँदासम्म पनि त्यो प्रशासकले पनि एकदम कानमा तेल हालेर बसिरहेको अवस्था छ के भन्छ पुलिसहरूले होइन छिटोभन्दा यो दोषीहरूलाई कारवाही गर्नु पऱ्यो होइन भने हामी सबजना होइन आन्दोलनमा उठ्न तयार छौँ
आगामी एक वर्षभित्र गौतम बुद्ध विमानस्थललाई सञ्चालनमा ल्याउने गरी सरकारले निर्माणलाई तीव्रता दिएको छ। वर्तमान सरकार गठन भएको पछिल्लो चार महिनामा विगतमा भन्दा दुब्बर बढी कार्य प्रगति भएको भन्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आयोजना निर्माण व्यवसाय तथा सम्बद्ध पक्षलाई थप सशक्त तवरले परिचालन गरिरहेको छ। हाल सो विमानस्थलको करिब 50% भन्दा बढी भौतिक प्रगति भएको छ। हाल विमानस्थलको धावन मार्ग मर्मत लगायतको काम भइरहेको छ। राष्ट्रिय सभाको आजको बैठकमा विनियोजन विधेयक 2075 मन्त्रालयसँग जोडिएका विषयमाथि संसदले उठाएको प्रश्नको जवाब दिँदै मन्त्री रविन्द्र प्रसाद अधिकारीले राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको सो विमानस्थल निर्माणमा उल्लेख्य प्रगति भएको र प्रगति आशासित रूपमा अगाडि बढेकोले समयमा नै सकिँदैन कि भनेर कुनै आशंका नगर्न आग्रह गर्नुभएको थियो। यस्तै कास्की पोखरामा निर्माण भइरहेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई सन् 2019 धावन मार्गको निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। 2021 सो विमानस्थल निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याउने योजनाका साथ सरकार लागि परेको उहाँको भनाइ छ। बढ्दो शहरीकरण तथा आधुनिकता सँगसँगै किशोर किशोरीहरूमा लागु औषध दुर्व्यसनमा परेका कारण पछिल्लो तथ्याङ्कहरूले देखाएको छ। सैनामुना नगरपालिकामा पनि पछिल्ला दिनमा लागु औषधकै कारण विभिन्न घटनाहरू सार्वजनिक भइरहेका छन्। किशोर वा किशोरी वृद्ध महिला कोही सेवन गरेर त कोही लागु औषध ओसार पसार गरेर लागु औषध जस्तो आपराधिक कार्यमा संलग्न भइरहेका छन्। यसैबीच सैनामिनामा सञ्चालित रेडियो सैनामिना 91 मेगाहर्जको आयोजना तथा सैनामिना नगरपालिकाको आर्थिक सहयोगमा 3 दिने लागु औषध दुर्व्यसन नियन्त्रण सम्बन्धी सचेतना कार्यक्रम आइतबारदेखि सुरु भएको छ। नगरपालिकाको आर्थिक वर्ष 2074-75 लक्षित कार्यक्रम अन्तर्गत विशेष गरी किशोर किशोरीहरू लागु औषध सेवन तथा ओसार पसारमा संलग्न रहेको पाइएकोले त्यस्तो कार्यलाई नियन्त्रण गर्ने उद्देश्यका साथ तालिम सञ्चालन नगर प्रमुख चित्रबहादुर कार्कीले बताउनु भयो। उहाँले नगरमा देखिएका लागु औषध सम्बन्धी आपराधिक क्रियाकलापलाई सबै सरकारवालासँग सहकार्य गरी आगामी साउन महिनादेखि विशेष कार्यक्रम सञ्चालन गर्ने योजना रहेको बताउनु भयो। अभिभावक विद्यार्थी शिक्षक तथा सम्पूर्ण सरकारवालाहरूले यस विषयमा चनाखो भए यस्ता घटना बढ्दै जाने हुँदा सबै आआफ्नो क्षेत्रबाट लागु औषध दुर्व्यसनका विरुद्ध लाग्ने नगर प्रमुख कार्कीले सबैलाई आग्रह समेत गर्नुभएको थियो। यसै गरी कार्यक्रममा डिएसपी बहादुर मल्लले रूपन्देही लागु औषधको ट्रान्जिटको रूपमा रहेको र यस त्यसको अन्त्यको लागि आफूले विशेष अपरेसन गरेर नियन्त्रण गर्न लागि परेको बताउँदै यस क्षेत्रका सबैले सहयोग गरेमा लागु औषध दुर्व्यसनी नियन्त्रण गर्दै निर्मूल पार्न सकिने बताउनु भयो। पत्रकार नवीन घिमिरेले सञ्चार क्षेत्रसँग सम्बन्धित सबै सञ्चार गृह र सञ्चारकर्मीहरू समाज रूपान्तरणको लागि यस्ता कार्यक्रमलाई प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्ने बताउनु भयो। कार्यक्रममा रेडियो सैनिमेनाका अध्यक्ष कृष्ण प्रसाद पोखरेल, सैनामेना नगर प्रमुख चित्रबहादुर कार्कीको उपस्थितिमा सम्पन्न भएको कार्यक्रममा इलाका प्रहरी कार्यालय र नेउराका प्रमुख केशव बहादुर बस्नेत, वडा नम्बर 3 का वडाध्यक्ष रत्नबहादुर पौड्याल, रेडियो सैनामेनाका सञ्चालक समिति सचिव तिलव केसी, नवीन घिमिरे लगायतले बोल्नु भएको थियो। जिल्ला जनस्वास्थ्य कार्यालय रूपन्देहीको आयोजनामा महिला स्वास्थ्य स्वयंसेविकाहरूको लागि 18 दिने आधारभूत तालिम भैरवामा सम्पन्न भएको छ। सिद्धार्थ नगरपालिका 10 शङ्करपुर स्थित नगर स्वास्थ्य केन्द्रमा सञ्चालित तालिमको एक कार्यक्रमका बीच आइतबार समापन भएको हो। समापन कार्यक्रममा बोल्दै जिल्ला जनस्वास्थ्य कार्यालय रूपन्देहीका वरिष्ठ जनस्वास्थ्य प्रशासक केयर सिंह गोदारले सानातिना रोगका उपचार स्वास्थ्य केन्द्रमै सम्भव भएकोले 90% स्वास्थ्यसँग सम्बन्धित समस्याको समाधान महिला स्वास्थ्य स्वयंसेविकाले नै गर्न सक्ने बताउनु भयो। उहाँले स्वास्थ्य स्वयंसेविकाहरूलाई राज्यले महत्त्व तथा नागरिकले सम्मान गरेको बताउनु भयो। सिद्धार्थनगर नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष विजयनाथ धवलले स्वास्थ्य स्वयंसेविकाको भूमिका महत्त्वपूर्ण रहेको चर्चा गर्नुभयो। उहाँले सिद्धार्थनगरको केही वडाहरू अझै पनि ग्रामीण क्षेत्र जस्तै भएको र त्यस्ता वडामा स्वास्थ्य स्वयंसेविकाले स्वास्थ्य सेवा पुर्याइरहेको बताउनुभयो। तालिमका प्रशिक्षक आशिष चौधरीले तालिम सञ्चालन गर्दा केही चुनौती आए पनि चुनौतीहरूलाई चिर्दै तालिम सफलतापूर्वक सम्पन्न गरिएको बताउनुभयो। यस्तै सहभागीहरूको तर्फबाट बसन्तपुर प्राथमिक स्वास्थ्य केन्द्रका स्वास्थ्य स्वयंसेविका अनिता गेवालीले तालिमबाट
धेरै कुराहरू सिकेको र सिकेका कुरालाई अब व्यापारमा उतार्ने बताउनुभयो। नगर स्वास्थ्य केन्द्र सिद्धार्थनगर नगरपालिका 10 का अनमी गङ्गा कणेलको स्वागत मन्तव्य तथा जिल्ला जनस्वास्थ्य कार्यालय रोपन्देहीका जनस्वास्थ्य निरीक्षक कृष्ण पोखरेलको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। सो अवसरमा तालिममा सहभागी स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रमाणपत्र तथा झोला वितरण गरिएको थियो। 21 जनाको सहभागिता रहेको उक्त तालिममा आशिष चौधरी, उमा काफले र गङ्गा कणेलले सहजीकरण गर्नुभएको थियो। बुद्ध समाचारमा पुनः पालो विश्रामको के तपाईं राम्रो एसईई कोचिंग र ट्युसन को खोजीमा हुनुहुन्छ? आउनुहोस्, थुप्रै विशेषताका साथमा युनाइटेड इन्स्टिच्युट तपाईंको स्वागत गर्दछ। हाम्रा विशेषताहरू: दक्ष शिक्षक द्वारा अध्यापन गराइने, साप्ताहिक र मासिक रूपमा परीक्षा लिइने, बिदाको समयमा पनि कक्षा सञ्चालन हुने, होस्टेल र खाजाघरको व्यवस्था, कमजोर विद्यार्थीका लागि छुट्टै कक्षाको व्यवस्था, सबै विषयका कक्षाहरू हुने, यसका साथै एसईई का पूरक ट्युसन कक्षा, सीम्याट, कुम्याट, इन्ट्रान्स तयारी कक्षा, बीबीएस का ट्युसन कक्षा एवं इंग्लिश र कोरियन कक्षा पनि सञ्चालन भइरहेका छन्। पढ्न चाहने विद्यार्थीहरूले तुरन्त सम्पर्क गर्नुहोला। सम्पर्कको लागि युनाइटेड एजुकेशनल इन्स्टिच्युट बुटवल 9 मिलन चोक किनकुने सिद्ध बाबा पद, फोन 071-5740-070, मोबाइल 98-470-26455 र 98-651-24061। हैन बुढी, छोरीको बिहालाई कपडा कहाँ किन्ने हो? कपडा त सबै सुनौली बुढो बाजेको पसलमै किन्नु पर्छ है। हैन छोरी, किन त्यही किन्नु पर्ने? साथीको बिहेमा नि त्यही गएका थियौ किन्न, त्यहाँ त बिहेका सबै कपडाहरू सुपथ मूल्यमा पाइन्छ त। विवाहका लागि चाहिने होलसेल कपडाको सम्पूर्ण भेराइटी अब नेपाल फेसनमा। जेन्स कोट, पैंट को कपड़ा, जेन्स को रेडीमेड कोट पैंट, शेरवानी र रेडीमेड शर्टहरू को स्पेशलिस्ट पसल। सिल्क साड़ी, बनारसी साड़ी, कढ़ाई साड़ी, बुटिक साड़ी र कुर्ता सुलवारहरू को लागी एक चोटी अवश्य पाल्नु होस्। नेपाल फैशन बुढो बाजे को पसल, सिमनानी मार्केट, न्यू कपड़ा मार्केट, सुनौली। मोबाइल 98-60-51-0-229 र 98-670-30-107। डार्सीज इंटरनेशनल स्टोर, अ जेन्युइन स्टोर फॉर ब्रांडेड वॉचेस, सनग्लासेस, इम्पोर्टेड लिकर्स, कॉस्मेटिक्स, इलेक्ट्रॉनिक्स, हुका एंड मेनी मोर। लुम्बिनी अञ्चलकै एकमात्र ब्रान्डेड स्टोर डार्सीज इन्टरनेशनल स्टोर, राजमार्ग 4 बुटवल। ग्रान्डी डेन्टल केयर प्रणाली बुटवल 8 नेपालगञ्ज रोड होटल सिन्दुरको अगाडि। दाँत मुख तथा गिजाको उपचारका लागि पश्चिम नेपालमै सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधि र सुविधा सम्पन्न दन्त विशेषज्ञ सहित यस अस्पतालबाट उपलब्ध सेवाहरू: दाँत परीक्षण, दाँत सफा गर्ने र टल्काउने, दाँत भर्ने, मुखको साधारण शल्यक्रिया, दाँत निकाल्ने, कृत्रिम दाँत राख्ने, दाँतमा खोल राख्ने, बाङ्गो टिङ्गो नमिलेको दाँत मिलाउने, बच्चाको दाँतको विशेष उपचार, दुखेको दाँतको जरादेखि उपचार, मुख सम्बन्धी धेरै पुरानो समस्याहरू, मुख गनाउने, घाउ खटिराहरू आउने, सेता दागहरू आउने आदि समस्याको उपचार, दाँतको एक्सरे, भर्ती हुनेहरूको लागि विशेष दाँत उपचार तथा परामर्श सेवा, प्लस टू उत्तीर्ण भएकालाई 6 महिनाको डेन्टल नर्सिङ ट्रेनिङ पनि दिइन्छ। डेन्टल सम्बन्धी वैदेशिक रोजगारमा जान चाहनुहुनेहरूले पनि सम्पर्क गर्नुहोला। सम्पर्कको लागि ग्रान्डी डेन्टल केयर प्रणाली नेपालगञ्ज रोड बुटवल 8 होटल सिन्दुरको अगाडि। फोन 071-5497-752। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम।
गुणस्तरीय ओपीसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कंक्रीट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रीट ल्याई घर ढलान गरे जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। जुड़ी जाऊं तिमी हामी आहै। विश्वास र शुद्धताको अटुट बन्धनलाई समेट्दै छ पञ्चकन्या ग्रुपले। अनि तपाईं पनि जोडिनुहोस् हामीसँग इमेल वा कॉल मार्फत, ताकि कसरी तपाईंलाई उचित सेवा, ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं। पञ्चकन्या ग्रुप, जुडी जाऊं। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार। रूपन्देहीको सैनामिना नगरपालिका डुबान क्षेत्रमा प्लटिङ गरिएको छ। सैनामिना नगरपालिका वडा नम्बर 1 समावेशी पार्क नजिकै वर्षेनी बाढी प्रभावित क्षेत्रमा प्लटिङ गरिएको हो। जग्गाको भाउ आकाशिएपछि धेरै पैसा पर्ने पर्लो भन्ने बाढी प्रभावित क्षेत्रमा प्लटिङ भएपछि स्थानीय नै दङ्ग परेका छन्। सैनामिनामा बन्दै गरेको रिङ रोड नजिकै रहेको उक्त जग्गामा बाटो खोली रिङ रोडसँग छोएपछि जग्गाले धेरै मूल्य पाउने प्रलोभनमा जग्गा धनले तमादम प्लटिङ गरेका हुन्। यो क्षेत्रमा बाढी प्रभावित क्षेत्र रहेको छ। वर्षेनी यो क्षेत्र हुँदै बाढी बग्ने गरेको छ। गत वर्षदेखि बाढी आउँदा दुईजना मानिसलाई बगाएको थियो। पछि स्थानीय र प्रहरीको सहायताका आधारमा उनीहरूको उद्धार समेत गरिएको थियो। यसको संरक्षणको लागि विशेष पहल गर्नुपर्ने भण्डारीले बताएका छन्। दानव नदी नजिकै पर्ने यस ठाउँ डुबान प्रभावित क्षेत्र हो। पहाडमा बाढी आउँदा दानव नदी बढेर तराईका धेरै भूभागमा डुबानमा पर्ने गरेको छ। यसले गर्दा खेतीयोग्य जमिन पनि कटानी हुँदै गएको छ। वर्षेनी बाढी बसेर आफूले लगाएको खेतीमा बगाउने गरेको उक्त जग्गा 2058 सालदेखि जोतभोग गर्दै आएका नरबहादुर विश्वकर्म बताउँछन्। उनका अनुसार खेतीको लागि त ठिक छ, तर बस्ती बस्न भने खतरामुक्त छैन। कतिखेर बाढी आउँछ भन्ने थाहा नहुने बताउँदै अर्का स्थानीय विशाल बस्नेतले गत वर्षको अनुभव सुनाउँदै अब वर्षा लाग्यो, कुनै पनि समयमा ठुलो पानी पर्यो भने यो क्षेत्र जलमग्न हुन्छ। घाँस काट्न गएका दुई महिलाको डुबाएको घटना सम्झँदै सधैँ बाढी आउने यस क्षेत्रमा अहिले प्लटिङ भएको देख्दा व्यक्तिहरू अचम्मित परेका छन्। वर्षौँदेखि एउटै व्यक्तिले जोतभोग गर्दै आएको जग्गा यसलाई प्लटिङ नगर भन्न भएन। उनले भने, हामीले खोलादेखि 15 मिटर छोड्नु भनेर भनेका छौँ। सैनामिना नगरपालिका प्रमुख चित्रबहादुर कार्कीले भन्नुभयो। उहाँले जनता आफै सचेत हुनु पर्यो, सस्तो पायो भन्दैमा भविष्यको जोखिमलाई व्यवस्था गरी जग्गा किन्न नहुने समेत नहुने भन्दै जग्गा किन्दा सुरक्षित क्षेत्र पहिचान गर्न आग्रह गर्नुभयो। असार सकिन लाग्दा समेत अझै किसानहरूमा सिँचाइ मल र खेतालाको अभाव रहेको छ, जसले गर्दा राम्रोसँग रोपाई गर्न पाएका छैनन्। यसै सन्दर्भमा ललित पाण्डेले तयार पारेको एक रिपोर्ट। धान नेपालको मुख्य खाद्यान्न हो। असार महिनामा किसानहरू धान रोप्न खेतमा व्यस्त हुने गरेका छन्। असार सकिन लाग्दा समेत अझै रूपन्देही जिल्लामा पर्याप्त मात्रामा रोपाई हुन भने सकिएको छैन। पानी परेसँगै अभावै अभावको बीचमा किसानहरू खेतमा व्यस्त हुन बाध्य रहेका छन्। पर्याप्त सिँचाइको व्यवस्था नहुनु, मलको अभाव, खेतलाको अभावले गर्दा समयमा नै रोपाई गर्न नसकेको गैडवाका किसानहरूले गुनासो पोख्छन्। पानीको सुविधा छैन, टाइम टाइममा हामीलाई मल चाहियो, अरू साधनहरू चाहियो, वर्षा टाइममा हुँदैन, पानी र मलको समस्या हो। बहुत अभाव छ कि, मल यहाँ पाउँदै पाइन्न, टाइममा किसानको टाइममा डाई पाइन्न, युरियाको ल्याएर यहाँ बाँडेछ, डाई छँदै छैन। समस्या ठुलो छ। अब यति बेला अब डिएपी चाहियो, डिएपी छैन, अनि अब यही समस्या सबभन्दा जिग्रो समस्या यही छ। मल चाहिँ यहीँ हाम्रो समूह हुन्छ, समूहबाट आएको हुन्छ, तर त्यहाँबाट कृषिबाट आउने हो, त्यहाँबाट दिँदैन मल, त्यहाँ कसरी वितरण गर्नु? गाउँपालिकाले दिएको छैन? गाउँपालिकाले त कहाँ दियोस्, त्यही समूहबाट आउँछ।
कृषिमा प्रविधिको प्रयोग गरेर कृषिमा क्रान्ति गर्छु भन्ने नेताको भाषणै मात्र सीमित हुने गरेको छ। प्रदेश नम्बर पाँचका मुख्यमन्त्री शङ्कर पोखरेलले भने कृषिबाट प्रदेशलाई समृद्धिको सुरुवात गरिने कार्यक्रममा बताउँदै आउनु भएको छ। सहकारीमा आबद्ध गर्ने र किसानहरूको उत्पादित वस्तुहरूलाई सहकारी बजारका माध्यमबाट चाहिँ बिक्री गर्ने प्रणालीमा अगाडि बढ्न सक्ने हो भने त्यसले स्वाभाविक रूपमा किसानले मूल्य नपाइरहेको चिजलाई अन्त्य गर्न सकिन्छ भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्न खोजिरहेका छौँ। यो अवस्थालाई अन्त्य गर्नका लागि हामीले चाहिँ शीत भण्डारहरू निर्माण गर्ने खालको एउटा सोच अगाडि सारेका छौँ र स्थानीय तहसँग मिलेर चाहिँ वा सहकारी संस्थाहरूसँग मिलेर चाहिँ शीत भण्डारहरू निर्माण गर्ने यो वर्ष हामीले 10 शीत भण्डार निर्माण गर्नका लागि 50 करोड रुपियाँ छुट्याएका छौँ। मुख्यमन्त्रीले कृषिबाट प्रदेशलाई समृद्धिको सुरुवात गरिने बताइरहँदा किसानहरू भने अभावै अभावको बीचमा रोपाई गर्न बाध्य छन्। खोलाको पानीलाई पम्पसेट लगाएर पानी तान्नको लागि लो भोल्टेज छ, जेनेरेटर लगाउँदा पेट्रोलियम पदार्थ समेत किन नपाएको किसानको समस्या रहेको छ। सबभन्दा पहिला खाटको अनि त्यसपछि लाइन लाइन पाइँदैन समयमा, त्यो भोल्टेजै मिल्दैन, के हुन्छ त्यो भन्दा अब त्यो मोटरै चल्दैन, पम्प सेटले तनाउनु पर्छ, पम्प सेटले तनायो भने समयमा डिजलै पाइँदैन, डिजलको अभाव थियो कि डिजल लिँदाखेरि बुटवलतिर त्यो राजमार्ग रोडमा जानुपर्छ, यहाँ हुँदैन, यहाँ डिलर छन् दुईवटा, त्यहाँ पाइँदैन। रूपन्देही जिल्लाका अधिकांश स्थानीय तहले कृषि क्षेत्रलाई नै प्राथमिकता दिएर बजेट छुट्याएका छन्। तर असार बित्न लाग्दा समेत किसानले सहज रूपमा रोपाई गर्न पाएका छैनन्। गैडुवा गाउँपालिकाले किसानलाई प्राङ्गारिक मल अनुदानमा दिए पनि रासायनिक मल दिने व्यवस्था स्थानीय तहमा अझै नआएको बताउनुहुन्छ कृषि शाखाका प्रमुख गिरिजा पाण्डे। किसानहरूले यहाँबाट पकेट सञ्चालित छ, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत 17 पकेट सञ्चालित छन्, ती पकेटहरूलाई त्यहाँ गएर सिँचाइ सामग्री अनि मल बिउ विषादी अनि प्रविधिमा चाहिँ तालिमहरू पनि गराउने गरिन्छ, तिनीहरू सञ्चालित छन्, त्यसमा थुप्रै मेसिनहरू बोरिङ गराउनु पनि भएको छ। केन्द्र र स्थानीय सरकारले कृषि क्षेत्रलाई प्राथमिकता दिएर बजेट छुट्याए पनि किसानहरूले सामान्य राहत समेत पाउन सकेका छैनन्। राहत पाए पनि पहुँचवाला सहकारीवालाले मात्र पाउँदा वास्तविक किसानहरू भने पीडित रहेका छन्। बुद्ध टेलिभिजनको लागि ललित पाण्डेको एक रिपोर्ट। लगातार वर्षासँगै आज बिहान गएको पहिरोले नवलप्रासी वर्दघाट सुस्त पूर्वमा 3 घर विस्थापित भएका छन्। हुप्सेकोट गाउँपालिका वडा नम्बर 6 पेगेलेका भोगबहादुर विक र टगबहादुर विकको घर पहिरोले पुरिएको हो। बिहानको समयमा पहिरो गएकोले मानवीय क्षति भने नभएको स्थानीयले जनाएको छन्। 2072 भूकम्पका कारण क्षति भएको यस क्षेत्रमा पानीले जमिन गिलो हुनका साथै पहिरो खस्ने गरेको छ। घरमाथिको डाँडाबाट खसेको पहिरोले घर पुरिएसँगै होप्सिकोटका 2 घर परिवार विस्थापित भएका हुन्। यस्तै आज बिहान बोङलिङटार गाउँपालिका 6 भारतीपुरको हर्कपुरमा पहिरो जाँदा मिना आले मगरको घर पुरिएको नवलपुर प्रहरीले जनाएको छ। गाउँमाथिको डाँडाबाट खसेको पहिरो खसेका कारण हर्कपुर यामबहादुर राणा, साइली आले र दलबहादुर आलेको घर जोखिममा परेको छ। पहिरो गएका दुवै गाउँ पहाडी क्षेत्रमा पर्दछन्। बुटुल उपमहानगरपालिका वडा नम्बर 11 ओडा कार्यालय आइतबार समयमा खुल्न नसक्दा सेवाग्राही मर्कामा परेका छन्। उपमहानगरको सबैभन्दा ठुलो ओडाको रूपमा रहेको वडा नम्बर 11 बिहान 10 बजे खुल्न नसक्दा सयौँ सेवाग्राही प्रभावित भएका हुन्। देवीनगर होराइजन चोकमा रहेको कार्यालयमा सयौँ सेवाग्राहीको उपस्थित भएपछि बिहान 11 बजे मात्र कार्यालय खुलेको थियो। समयमा नै कार्यालय नखुलेपछि उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदी, प्रमुख प्रशासकीय अधिकृत राजन केसे, विष्णु खनाललाई फोनबाट जानकारी गराइएको सेवाग्राही चित्रबहादुर परमाले जानकारी गराउनु भयो। करिब 11 बजेको समयमा कार्यालयका कर्मचारीले कार्यालय खोलेपछि बल्ल कार्यालयको काम सुरु भएको उहाँले जानकारी दिनुभयो। वडा सचिव टिका भण्डारीसँग साँचो रहेको र उहाँ बिरामी भएको हुँदा कार्यालय खोल्न ढिलाइ भएको वडा नम्बर 11 वडा अध्यक्ष रामचन्द्र छेत्रीले बताउनु भयो। अहिले सबै कर्मचारीलाई कार्यालयमा साँचो दिएको उहाँले बताउँदै समयमा नै कार्यालय खोल्ने बताउनु भयो। कार्यालयमा अधिकृत सुब्बा गरी 8 कर्मचारी रहेका छन्।
एकीकृत नेपाल राष्ट्रिय विश्वकर्मा समाज प्रदेश पाँचले कामी शब्द बहिष्कार गर्ने निर्णय गरेको छ। रिपोर्टर्स क्लब दाङ शाखा तुलसीपुरमा आइतबार विश्वकर्मा समाजको भेलाका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा समाजका केन्द्रीय अध्यक्ष गोपाल प्रसाद विश्वकर्माले विश्वकर्मालाई कामी लेख्ने गरिएको प्रति आपत्ति जनाउनु भएको हो। उहाँले कामी शब्द अपमानित शब्द भएको हुँदा विश्वकर्मा समाजको भेलाले त्यो शब्दलाई बहिष्कार गर्ने निर्णय गरेको जानकारी दिनुभयो। समाजका जान्ने सुन्ने भद्र भलादमी र प्रहरी प्रशासनबाट समेत विश्वकर्माको सट्टा कामी शब्द भनी अपमानित गर्ने तथा लेख्ने प्रचलन रहेको भन्दै अध्यक्ष विश्वकर्माले त्यसको विरोध गर्नुभएको थियो। त्यस्तै उहाँले समुदायका सबैलाई आफ्नो नामको पछाडि अनिवार्य रूपमा थर लेख्न आग्रह गर्नुभयो। भेलाको छ बुँदे घोषणा पत्र सार्वजनिक गर्दै महासचिव भोजमान लामगादेले जातभातका आधारमा गरिने छुवाछुत निन्दनीय कार्य भएको हुँदा यदि जनजातीय रूपमा बीचमा यस्तो छुवाछुत हुने हो भने तत्काल बन्द गर्न समेत आग्रह गर्नुभयो। कार्यक्रममा अर्का वक्ता विश्वकर्मा समाज प्रदेश पाँचका संयोजक मानबहादुर विश्वकर्माले बोल्दै दलित समुदायलाई राज्यका हरेक निकायमा जनसङ्ख्याको आधारमा अनुपातिक रूपमा सहभागिता गराउन राज्यले थप उदारता प्रदर्शन गर्नुपर्ने समेत माग राख्नु भएको थियो। उहाँले राष्ट्र संवैधानिक रूपमा छुवाछुत मुक्त राष्ट्र घोषणा भएको लामो समयसम्म भइसक्दा पनि समाजमा अझै यदाकदा छुवाछुतको घटना भइरहेको भन्दै त्यस्ता पीडकलाई कसुर अनुसार दण्ड जरिवाना हुनुपर्ने माग राख्नु भएको हो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। प्रदेश पाँचलाई पर्यटन क्षेत्रमा दिगो विकास गर्ने प्रदेश पाँचका वन वातावरण तथा उद्योग पर्यटन मन्त्री गिरीको भनाई। केन्द्र सरकारले समयमै ऐन कानुन नबनाउँदा प्रदेश सरकारले कानुन बनाउन अप्ठ्यारो परेको गुनासो। प्रधानमन्त्री केपी शर्मा ओलीले दुई तिहाईको दम्ब बोकेर अतिवादको सुरुवात गरेको काङ्ग्रेस केन्द्रीय सदस्य प्रदीप पौड्यालको आरोप। अनशनरत केसीको माग जायज र ठिक भएको उल्लेख। र रूपन्देहीको सैनामिना नगरपालिकाको डुवान क्षेत्रमा प्लटिङ। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। ताकि कसरी तपाईलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं। पञ्चकन्या ग्रुप जुडी जाऊ। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्दे।